दर्शकबिन नमस्कार कार्यक्रम बुद्ध राइजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ म कपिल गेवाली हामीले प्रत्येक दिन फरक विषय र फरक पात्रका साथमा यही समयमा आउने गर्दछौँ आज हामीले राप्रपा नेपालका केन्द्रीय नेता केन्द्रीय उपाध्यक्ष गणश्याम भण्डारीसँग कुराकानी गर्दैछौँ र खास गरी नेपालमा राज संस्थाकै अझै पनि आवश्यकता रहेको उहाँहरूको दाबी छ उहाँहरूको एजेन्डा यही अनुसार चलिरहेको छ खास गणतन्त्र मानिरहदाखेरि पनि राजतन्त्रको अभाव भयो भन्ने उहाँहरूको एक खालको निष्कर्ष पनि निस्किएको छ र खास गरी अहिले राप्रपा नेपाल जो गाई चिन्ह उहाँहरूको चिन्ह हो उहाँहरूले यही एजेन्डाका साथमा आफ्ना अभियानहरू चलाइराख्नु भएको छ आज हामी यही विषयमा बढी केन्द्रित रहनेछौँ स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ अब गणतन्त्रको यात्रामा तपाईँ पनि हुनुहुन्छ सङ्घीयता मानिराख्नु भएको छ सबै हिसाबले हेर्दाखेरि तपाईँ धर्मनिरपेक्षता गणतन्त्र संविधान पनि मान्ने मान्छे हो व्यक्तिको हिसाबले नेपाली नागरिकको हिसाबले राज्यले मानेको कुरालाई चाहिँ तपाईँहरूले अब फेरि राज संस्था फर्काउने प्रयास गर्दै हुनुहुन्छ यो सम्भव छ हामीले छवटा नीतिले अगाडि सारेका छौँ सत्य अहिंसा त्याग शान्ति प्रजातन्त्र विकास अनुशासित प्रजातन्त्र मर्यादित राज संस्थाबाटै समृद्धिशाली बन्छ नेपाल ज्ञानको जगतमा सत्यको जित हुन्छ राजनीतिमा सत्य भनेको स्वतन्त्रता प्रजातन्त्र मानवाधिकार अहिंसाबाट शान्ति स्थापना हुन्छ शान्ति स्थापनापछि प्रजातन्त्र मजबुत हुन्छ त्यागको राजनीतिले भ्रष्टाचार उन्मूलन हुन्छ भ्रष्टाचार उन्मूलन पश्चात मुलुकको समृद्धि हुन्छ समृद्धि आम नागरिकको चाहना हो त्यसैले जनताको अनुशासित प्रजातन्त्र जनताको मर्यादित राज संस्थामा आफ्नो मत जाहिर गराउँ कसैले भन्छन् प्रजातन्त्र कोही भन्छन् लोकतन्त्र कोही भन्छन् गणतन्त्र mm. तर हामी चाहिँ अनुशासित प्रजातन्त्र भन्छौँ राजा भएको देशमा प्रजा हुन्छन् प्रजाले शासन गर्ने राजनीति पद्धतिलाई प्रजातन्त्र भनिन्छ जुन प्रजातन्त्रमा प्रजात नेपाल बन्द हुँदैन तोडफोड हुँदैन आगजनी हुँदैन तालाबन्दी हुँदैन दङ्गा हुँदैन सुरासुन्दरीमा नेताहरू भेटिन्नन् हत्याहिंसा हुँदैन अन्याय अत्याचार दुराचार भ्रष्टाचार हुँदैन त्यस्तो प्रजातन्त्रलाई अनुशासित प्रजात प्रजातन्त्र भनिन्छ अनुशासित प्रजातन्त्र र यो मुलुकको अभिभावकीय नेतृत्व राज संस्थाले लिनुपर्छ त्यो राज संस्था मर्यादित हुनुपर्छ त्यसैले हाम्रो मिसन भनेको हाम्रो नीति भनेको अनुशासित प्रजातन्त्र मर्यादित राज संस्थाको नीति नै हाम्रो पार्टीको नेता हो हामी पार्टीभित्र कोही नेताहरू छैनौँ हाम्रो नीति नै पार्टीको नेता हो त्यस हुनाले राज संस्था यो मुलुकलाई आवश्यकता छ यो मैले भन्न खोजेको होइन संयुक्त राष्ट्रसङ्घ मानव विकास प्रतिवेदनमा के कुरा उल्लेख छ भने जुन जुन देशमा राज संस्था छ ती देशमा शान्ति छ कानुनी राज्य छ ती देशले विकासको फड्को मारेका छन् त्यसो हुनाले संसारको सबैभन्दा राम्रो व्यवस्था भनेको अनुशासित प्रजातन्त्र मर्यादित राज संस्था हो त्यसैले हामीले तिनै नीतिलाई अगाडि सारेका छौँ आम जनताहरूसँग पनि त्यही कुरा हामीले जाहेर गरेका छौँ कि संसारको सबैभन्दा राम्रो व्यवस्था स्थापना गरेर नेपाललाई विश्वको सबैभन्दा राम्रो देश अगाडि बढाउन चाहन्छौँ <laughs> जस्तो अब तपाईँले राज संस्था भनिराख्नु भएको छ राज संस्था पनि व्यक्ति यो हुन्छ अथवा त्यही वंशकालीन खालको अथवा एउटा कोषापछि अर्को त्यो क्रमबद्धता जुन देखिन्छ नि तपाईँले भने जस्तो राज संस्था अहिले गणतन्त्रको परिस्थितिमा पनि राज संस्थाको वकालत गरिराख्नु भएको छ यो एकातिर त अब सुन्ने मान्छेलाई पनि उल्टो बाटो हिँडेको भन्ने लाग्छ होइन तपाईँहरू उल्टो बाटो हिँड्दै हुनुहुन्छ तर लक्ष्यमा पुग्छौँ भन्ने त्यति धेरै विश्वास साहस कसरी पाइराख्नु भएको छ यसको पछाडिको शक्ति के हो अब राज संस्था नेपाल र नेपालीको लागि हो संसारका धेरै देशले नेपालमा हिजो राज संस्थामा जुन किसिमको शान्ति थियो आज छैन अब अनुशासित प्रजातन्त्र संवैधानिक राज संस्था सनातन हिन्दू अधिराज्य अखण्ड नेपाल जनताको सर्वोच्चतासहितको शासन व्यवस्था यो मुल्कलाई खाँचो छ सबैले भन्छन् जनताको सर्वोच्चता जनताको सर्वोच्चता भनेको त जनताहरू राजनीतिक रूपबाट निर्णायक हुने आर्थिक रूपबाट सम्पन्नशाली हुने सामाजिक रूपबाट सम् सम्मानित हुने सांस्कृतिक रूपबाट उचो हुनु नै जनताको सर्वोच्चता हो जनताको सर्वोच्चता र जनताको नासो जनतालाई भनेर दुई हजार बैसाठी सालमै राजाले चाहिँ नि जनताको नासो जनतालाई भनेर बुझाइबसियो अब अहिले जनताले चाहिँ नि अहिलेका यी नेताभन्दा त पुरानो चाहिँ नि ठीक संस्थाै ठिक रहेछ कमसेकम राज संस्था रा, त राष्ट्रियताप्रति समर्पित हुन्छ राष्ट्र राष्ट्रियता र रा राज संस्था एक सिकाका दुई पाटा हुन् नेताहरूलाई जति राष्ट्रप्रति चाहिँ समर्पित हुनुपर्ने हो त्यो देखिएन हेर्नु भएको छ तपाईँले अहिलेको चाहिँ सिनेरी राज संस्थाले राष्ट्रप्रति समर्पित हुन्छ जनताप्रति समर्पित हुन्छ र संसारको सबैभन्दा राम्रो व्यवस्था भनेको संवैधानिक राज संस्था अनुशासित प्रजातन्त्र हामी यही कुरालाई जोड दिएका छौँ र छवटा नीतिलाई नेता मानेर अगाडि बढेका छौँ अब हेर्नुहोस् हाम्रो मुलुक पूर्व मेची पश्चिम महाकाली उत्तरी मुस्ताङ दक्षिण मर्सहवार यति चार किल्लाभित्रको संसारमा बाह्रवटा हिमाल छन् ठुला त्यसमध्ये आठवटा हिमाल यही देशमा पर्छन् हिमालमा चाहिँ देशमा शान्ति भयो भने पर्यटन क्रान्ति हुन्छ पर्यटन क्रान्तिबाट लाखौँ युवाहरूले रोजगार पाउँछन् हिमालको हिउँ पग्लेर बगेका नदीहरूबाट बिजुली क्रान्ति हुन्छ बिजुली क्रान्तिमा लाखौँ युवाहरूले रोजगार पाउँछन् सम्मा हरिया पहाडहरूमा जडीबुटी क्रान्ति हुन्छ लाखौँ युवाहरूले रोजगार पाउँछन् समथर तराईमा कृषि क्रान्ति हुन्छ औद्योगिक क्रान्ति हुन्छ खनिज क्रान्ति हुन्छ लाखौँ युवाहरूले रोजगार पाउँछन् नेपालमा भएको बे बेरोजगारी समस्या हल गरेर विदेशका पचास लाख श्रमिकलाई रोजगार दिन सक्ने देशका जनता आज हेर्नुहोस् त दिनको दस हजार युवाहरू विदेश गइरहेका छन् कोभिडको यत्रो चाहिँ के अरे तपाईँको चाहिँ के अरे अवस्थामा पनि उनीहरू चाहिँ तपाईँको भारततिर चाहिँ लड्को लागेर तपाईँको चाहिँ हिँडिरहेका छन् यहाँका युवाहरू त्यसले गर्दा नेताहरूले के बुझ्नु पऱ्यो भने यो मुलुकको राजनीति शान्ति भयो र यहाँ विभिन्न किसिमका क्रान्ति गरेर यहाँका युवाहरूलाई यही रोजगार दिएर विदेशीहरूलाई नेपालमा चाहिँ के अरे रोजगार दिएर हामी पनि अरू देश चाहिँ संसारको सुन्दर देशको रूपमा चाहिँ अगाडि बढ्न सक्छौँ अब हेर्नुहोस् गन्ध सुगन्ध पनि गन्ध यो दुर्गन्ध पनि गन्धयो मौरीहरू सुगन्धमा भुनबुनाउँछन् मच्छरहरू दुर्गन्धमा चाहिँ गुनगुनाउँछन् हँ यहाँका युवाहरूले यो मुलुकलाई चाहिँ के अरे सुन्दर बनाउनको निम्ति माहुरी बनेर विदेशमा गएर महको रेसि महको रेमिट्यान्स पठाएका छन् तर यहाँका नेताहरू चाहिँ मच्छर भएर यो सुगन्धित संसारको स्वर्ग संसारको हिमाली अधिराज्य यो देशलाई चाहिँ तपाईँको फोर्दो पारेका छन् नेताहरू सुध्रिनुपर्छ आम जनताहरू अब अनुशासित प्रजातन्त्रको पक्षमा छन् मर्यादित राज संस्थाको पक्षमा छन् ढिलो चाँडो तपाईँको मैले अब जनताहरूका घर घरमा जाँदाखेरि यहीँ वैशाखमै ल्याउनु पर्छ चैतमै चा, राजा ल्याउनु पर्छ फवनमै राजा ल्याउनु पर्छ भनेर जनताले भनिरहेका छन् तर संसारलाई हेर्दाखेरि सायद यी वैशाखभित्र राज संस्था नेपालमा पुनर्स्थापित हुन्छ तपाईँको दाबी दाबी के आधार देख्नुहुन्छ जस्तो तपाईँ सोह्र सत्र वर्ष अगाडि सोह्र वर्ष अगाडि राज संस्था अन्त्य भयो नेपालमा अहिले संविधान गणतन्त्र धर्मनिरपेक्षता चलिरहेको छ यसैमा हुनुहुन्छ तपाईँ पनि अहिले तर तपाईँले घर घर पुग्दाखेरि यस्तो पाउँछु भन्नु किन यस्तो तपाईँ पनि एउटा नेता हो नि त जिम्मेवार नेता हो केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ एउटा पार्टीको तपाईँहरूले यसमा आफ्नो जिम्मेवारी देख्नुहुन्न तपाईँ नेता भने ने भनेको नेतृत्व ता भनेको ने ने ता तागत जसको नेतृत्वमा तागत हुन्छ त्यसलाई नेता भनिन्छ बिपी कोइरेलाको नेतृत्वमा तागत थियो मदन भण्डारीको नेतृत्वमा तागत थियो राजा पृथ्वीनारायण शाहको नेतृत्वमा तागत थियो महेन्द्र सरकारको नेतृत्वमा तागत थियो अहिले त्यस्तो खाले नेतृत्वमा तागत भएको राष्ट्र जनताको पछि काम गर्ने नेताको अभाव छ त्यस्तो खाले नेता हेर्दै जाँदाखेरि तपाईँको राजा ज्ञानेन्द्रको नेतृत्वमा जति तागत छ त्यति तागत अहिलेका नेताहरूमा छैन त्यस हुनाले विदेशले पनि नेपालमा त राष्ट्रस्थै संस्थाै राम्रो थिछ कमसेकम त्यो बेला शान्ति त थियो भयो यहाँका जनताले पनि हिजै राज राज संस्था हुँदाखेरि यो एक एक न, के सङ्घीयता के हो थाहा छैन एक मधेस एक प्रदेश भन्छन् विखण्डनवादी नीति तपाईँ हेर्नुहोस् न नेताकै कुरा गर्नुहुन्छ भने दुई हजार अडचालिस सालदेखि तपाईँको नेपाली कङ्ग्रेसले जति भ्रष्टाचार गर्यो त्यति भ्रष्टाचार अरू पार्टीले गर्न सकेनन् गरेनन् किनकि उनीहरूका नेताहरू चाहिँ खुम्बहादुर खड्का जेलमा गए गोविन्दराज जोशीदेखि लिएर चिरञ्जीवी वाग्लेदेखि लिएर यी चाहिँ तपाईँको विजय गच्छेदारदेखि लिएर जयप्रकाश गुप्तादेखि लिएर सारा चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारमा लिप्त भए र जेल गएका पनि छन् नेपाली कङ्ग्रेसलाई भ्रष्टाचार संस्थागत गर्ने पार्टी भनेर आम जनताले बुझ्छन् एमाले चाहिँ फुटेर जब माले भए बाबुध गौतमले के भन्यो भन्दा एमाले भित्र तस्कर घुइँचो लाग्यो तस्करहरूसँग मिल्न सकिनँ त्यसैले मैले त नेकपा माले भनेर गठन गरेँ भन्दै भयो हिँड्नुभयो तपाईँको एमाले तस्करहरूको पार्टी काङ्ग्रेस भ्रष्टाचारीको पार्टी अब गिरिजाप्रसाद कोइराला त्यहाँदेखि के अरे पूर्व प्रधानमन्त्रीले के भन्नुभयो भने यो माओवादी भनेको त माफियाले चलाएको पार्टी रहेछ यसले मुलुक र जनतालाई तस नस पार्छ भन्नुभयो माओवादी माफियाहरूको पार्टी एक चित्रबहादुर केसीले के भन्नु यो एक प्रदेश एक प्रदेश विखण्डनवादी नीति हो यसले चाहिँ यो सङ्घीयताले देश धरापमा पार्छ भन्नुभयो मधेसवादी पार विखण्डनवादीहरूको पार्टी रापपा बिकाउवादीहरूको पार्टी कम्युनिस्टतिर लागे बढी खान पाइन्छ कि काङ्ग्रेसतिर लागेर बढी खान पाइन्छ कि भन्ने भयो यहाँ भ्रष्टाचारीको पार्टी छ तस्करहरूको पार्टी छ माफियाहरूको पार्टी छ विखण्डनवादीहरूको पार्टी छ बिकाउवादीहरूको पार्टी छ जनताको पार्टी छैन त्यस हुनाले आम जनताले के भनिरहेका छन् भन्दाखेरि राज संस्थाहरूले जति राष्ट्रप्रति समर्पित हुन्छ त्यति नेता हुँदाहरण छन् संसारले पनि के भनेको छ भने संसारकै राम्रो सु व्यवस्था भनेको त अनुशासित प्रजातन्त्र मर्यादित राज संस्था हो त्योभन्दा राम्रो व्यवस्था संसारमा छैन आज हेर्नुहोस् न अनुशासित प्रजातन्त्र मर्यादित राज संस्था भएको देशहरू बेलायत हेर्नुहोस् अस्ट्रेलिया हेर्नुहोस् क्यानाडा हेर्नुहोस् बेल्जियम हेर्नुहोस् नेदरल्यान्ड हल्यान्ड स्पेन मोराक्को जोर्डन तपाईँको चाहिँ कतार साउदी अरेबिया बहराइन मलेसिया थाइल्यान्ड जापान हेर्नुहोस् त संसारमा राजतन्त्रात्मक भएका देशहरू त चाहिँ सुन्दर सुखी कानुनी राज्य पारदर्शिता गुण र दोषको आधारमा समर्थन गर्ने राजनैतिक पार्टीहरू जवाफदेही सन् प्रजातन्त्रका सुन्दर पक्षहरू हुन् तर यी सबै पक्षहरू यहाँ लुप्त भए त्यसले गर्दाखेरि राज संस्था चाहिँ चाहिन्छ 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 देश बचाउन पर्छ छिमेकीहरू पनि अब हिजो नेपाल नेपाल भएर बसेको थियो आ त ढल्किनु थाल्यो कहिले एमसिसी भन्छन् कहिले बिआरआई भन्छन् कहिले इन्डो पेसिफिक भन्छन् यो सब संसारका ठुला देशहरू यहाँ चाहिँ जम्मा भएर चाहिँ नि नेपाललाई चाहिँ के अरे तपाईँको के अरे लडाइँको चाहिँ के अरे क्रिया बनाउन खोजिरहेका छन् यो त राज संस्थाले रोक्छ क्रिया स्थल बन्न राष्ट्रस्थल दिँदैन नेताहरूले क्रिया क्रियास्थल बनाएर नेपाल र नेपालीको अस्तित्व समाप्त पार्ने दिशातिर छन् तर राज संस्थाले त रोक्छ राष्ट्र संस्था पुनर्स्थापित भएपछि नेपाल नेपाल भएर बस्छ न त उत्तरतिर ढल्किन्छ न त दक्षिणतिर ढल्किन्छ न यहाँ यहाँ चाहिँ तपाईँको पश्चिमाहरू आएर चाहिँ गएर यो देशलाई चाहिँ नि लडाइँको क्रियास्थल बनाउन सक्छन् एकदमै जरुरी छ राज संस्था जरुरी छ राज संस्थाबाटै यो मुलुकको अस्तित्व जोगिन्छ राज संस्थाबाटै यहाँका जनताको उन्नति प्रगति हुन्छ संसारको सबैभन्दा राम्रो व्यवस्था स्थापित हुन्छ त्यस हुनाले राज संस्था आवश्यक छ आम जनताले पनि भनिरहेका छन् छिमेकीहरूले पनि भनिरहेका छन् नेपाल नेपाल भएर बस्नुपर्ने नेपाल कहिले कतातिर ढल्किन्छ कहिले कतातिर ढल्किन्छ खुल्ला सिमाना छ तपाईँको चाहिँ नि के अरे भलियाना नि यहाँ चाहिँ के अरे बदमासीहरूको चाहिँ नि के अरे भिड जम्मा हुन्छ त्यसले गर्दाखेरि छिमेकीहरूलाई पनि अलिकति असर पर्छ त्यो रोक्ने एउटै मात्र साँचो भनेको राजसंस्था हो त्यसो भएदेखि बैसठी त्रिसठीको जनआन्दोलन गलत थियो भन्ने तपाईँको निष्कर्ष हो त्यति बेला जनताहरू सडकमा आएको होइन देख्नु भएन तपाईँले राज संस्था त्यत्तिकै त हिँडेको होइन जनताको शक्तिले छ के छ भने नै आफै घरबाट अरे आन्दोलनमा आउँदैनन् तिनीहरूलाई सामाजिक बहिष्कार गर्ने भनेर जनतालाई डर देखाइयो कसले नेगेटिभ पनि नेगेटिभतिर चाहिँ नि जाँदाखेरि तनाव नेगेटिभ हो चिन्ता नेगेटिभ हो भ्रम नेगेटिभ हो डर नेगेटिभ हो रिस नेगेटिभ हो निराश नेगेटिभ हो त्यसले गर्दाखेरि नेगेटिभ चाहिँ भावना चाहिँ जनतामा चाहिँ के अरे जगाइदिए पार्टीहरूले जुन जुन त्यहाँनिर के अरे मान्छे जुन जुन घरबाट सडकमा आउँदैन आन्दोलन आउँदैन त्यस्तालाई सामाजिक बहिष्कार गर्ने सामाजिक बहिष्कार भइन्छ कि भने डरले जनताले चाहिँ बाध्यतापूर्वक डराएर चाहिँ के अरे चाहिँ जनताको हृदयमा डर विजर्पण गर्दै र डराएर त्यहाँनिर तपाईँको सडकमा जनता आएका हुन् अब चाहिँ यिनीहरूको डर जनताले मान्नेवाला छैनन् अब यिनीहरूले आह्वान गरेर जनताहरू सडकमा आउँदैनन् सडकमा जनताहरू अब राज संस्था ल्याउनको लागि आउँछ किनकि हेरिसकियो यो देशमा राज हिजोको राज संस्था आजको गणतन्त्र हेरिसकियो संसारको राम्रो व्यवस्था स्थापित गरी नेपाललाई चाहिँ तपाईँको चाहिँ के अरे संसारको चाहिँ सुखी राष्ट्र बनाउन सकिन्छ यहाँ अब तपाईँको हेर्नुहोस् यो युवाहरू युवाहरूले हेर्नु त आज यो विदेश जानेको लहरको सर्लक्कै यो पहाडी भेल्टमा चाहिँ तपाईँको डाले घाँस हुन्छ अनुदानमा बाख्राहरू दिने पाँचवटा विकास क्षेत्रमा पाँचवटा चाहिँ मासु प्रशोधन केन्द्र खोलिदिने अनि एउटाले सय डेढ सयवटा बाख्रा पर्ने अनि त्यो बाख्रो राज्यले किन्ने पनि संसारमा चाहिँ मासु प्रसो मासु चाहिँ बिक्री गर्ने अहिले संसारमा सबैभन्दा बढी बिक्री हुने भनेको मासु निकै व्यापार हो अनि त्यो मासुको व्यापारको लागि मासु प्रशोधनको लागि यहाँका चाहिँ पाहाडी क्षेत्रहरू चाहिँ नि के अरेलाई युज गरेर यहाँका युवाहरूलाई चाहिँ नि के अरे देशमै लगानी लगाउनुपर्छ तर ती कुराहरू छैनन् मैले आफ्नो हिसाबले हेर्दाखेरि नेपालमा ने बेरोजगारी समस्या चाहिँ नि एक वर्षभित्र समाधान हुन्छ यसरी विदेशमा चाहिँ नि युवाहरू जान पर्दैन आफ्नै देशमा चाहिँ स्वरोजगार हुन्छ र नेपालमा यो संरचना हेर्दाखेरि पचास लाख विदेशीहरूलाई यहाँ नेपालमा रोजगार दिएर नेपालमा बेरोजगारी समस्या हल गरेर संसारको सुन्दर देश भनेको त नेपाल हो जहाँ अनुशासित प्रजातन्त्र मर्यादित राजस्तात्मक व्यवस्था छ भनेर भन्दैन अहिले त अब चाहिँ प्रचण्डजी हेर्नुहुन्छ उहाँले चाहिँ के भन्नुभयो दुई हजार बाहन् सालमा सत्ता बन्दुको नालबाट आउँछ युद्धबाट सा वर्गलाई पराजित गरी बुलेट वारबाट सत्तामा जाउँ भन्नुभयो दस वर्ष लड्नुभयो सत्र हजारलाई चाहिँ एउटै चियाना बनाउनु भयो अनि त्यस फेरि मोटो चेन्ज गर्नुभयो जनताको आत्मको आवाज सर्वोच्च हुन्छ जनताको हृदय परिवर्तन गरी ब्रेन वार ब्यालेट पेपरबाट सत्ता जाउँ भन्नुभयो बुलेट वार पनि प्रयोग भयो ब्यालेट पेपर, पेपर ब्रेन वार पनि प्रयोग भयो खै देशमा आमूल परिवर्तन खै जनताको चाहिँ के अरे दिनचर्यामा परिवर्तन त्यस हुनाले हुँदैन यो यो बुलेटवारबाट पनि हुन्न यो बिरेन वारबाट पनि हुन्न जति विकृति आयो यो देशमा प्रचण्डकै कारणले विकृति आएको छ उहाँहरूले परिवर्तन गराउनु भयो त आफूले टन्न पैसा कमाउनु भएछ विदेशमा राख्नु भएको छ अनि त्यसपछि यहाँका त्यहाँनिर बिचरा सोझा साझादेखिका जन जनतालाई कोरा नारेर आवेगपूर्ण भाषण दिएर भ्रम पारेर अनि आफूले मोज गर्दै हिँड्नु भएको छ देशलाई खडलमा दिनु दे भएको छ यस्तै फटाइँ कुराबाट यस्तै त्यो दुर्गन्धित कुराबाट यस्तै दुर्गन्धित राजनीतिबाट यो मुलुकको उन्नति हुन्छ कदाचित हुन सक्दैन मुलुकको उन्नति हुनको लागि अनुशासित प्रजातन्त्र मर्यादित राजतन् राजतन्त्र स्थापित हुनुपर्छ हामी त्यही स्थापित गराउन अगाडि बढेका छौँ आम जनताले पनि त्यही चाहिरहेका छन् र जनता र हाम्रो सम्बन्धबाट यो मुलुकमा छिटै राज संस्था पुनस्थापित हुन्छ तपाईँले राज संस्था पुनस्थापित हुन्छ भन्नुभएको छ कुन ढङ्गबाट हुन्छ कुन पार्टीले नेतृत्व गर्छ अहिले चाहिँ राप्रपा पनि दुई तिन टुक्रा भएको छ तपाईँहरू आफै पनि हिजो कमल थापाले पार्टी एकता गर्दाखेरि तपाईँहरू गाई चिन्हवाला चाहिँ कमल थापाको पछि जानु भएन अहिले राप्रपासँग हलो चिन्न छ अब भर्खरै मात्रै नयाँ नेतृत्व पनि आएको छ कमल थापाहरू हारेका छन् अब कसले नेतृत्व गर्छ राज संस्था फर्काउनका लागि ओ यो कमल थापा राजावादी होइन कमल थापाले के भने भन्दा राष्ट्रपतिको निर्वाचनमा प्रस्तावक बस्ने राष्ट्रपतिलाई जिताउन भोट माग्दै हिँड्ने राष्ट्रपतिले जितेपछि अविर यात्रा गर्ने अनि म राजावादी भन्ने यो कार्यकर्ता र जनतालाई भ्रम पार्ने राजनीति हो नेगेटिभ राजनीति हो कमल थापाजीले पोजिटिभ राजनीति गरेको भए उहाँ चाहिँ नि यसरी पछाडिन पर्ने थिएन उहाँहरू नेगेटिभ जनता भनेका त चाहिँ के अरे जनार्दन होइनन् जनतालाई त भ्रम पार्न पर्छ भनेर चाहिँ उहाँको नी नीतिले आज यो स्थिति पैदा भएको हो रा, राष्ट्रपतिलाई भोट दिने राष्ट्रपतिलाई जितेपछि अबिर जात्रा गर्ने अनि म राजावादी भन्ने यो ढोगी भ्रमको चाहिँ राजनीतिले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अगाडि बढ्न सकेन अब अहिले नयाँ नेतृत्व आएको छ यसलाई पनि हेर्नुपर्ने अवस्था छ अब तपाईँले भन्नुभयो हाम्रो गाई छिन्न हामी अब कमल थापाको पछि लागेर गएनौँ किन गएनौँ भन्दाखेरि उहाँहरू कोरा नारा आवे पुनः भाषण दिएर जनतालाई कार्यकर्तालाई भ्रममा पारेर लुटेर खाने हिजो पञ्चायतकालमा पनि राजालाई चाहिँ गएर भ्रममा पारेर लुटेर खाएँ अब अहिले जनता र चाहिँ राजालाई भ्रममा पारेर लुटेर खाने यी लुटेराहरूको जमात हो तिनीहरूको जमात भनेको जनताले बुझिसक्यो नि जनताले बुझेपछि नपरो परेन त्यसले गर्दाखेरि अब अबको राजनीति भनेको तपाईँको राज्यका जनतालाई अधिकतम चाहिँ सेवा सुविधा दिएर यो मुलुकको उन्नति हुने चाहिँ कुरामा अगाडि बढ्ने हो भने जनताहरूले साथ दिन्छन् अब राजालाई किन जनताले चाहिँ चाहिरहेका छन् भने भन्ने कुरो राजा काँसै पनि चाहिँ नि के पार्टीहरूका नेताहरू ने चाहिँ तर्सिन थाल्छन् राजा काँस्न पनि हुन्न आक्षेम गर्न पनि हुन्न राजालाई रुवा लाग्न पनि हुन्न अब यसले के कहाँ गर्न थालो भनेर भन्छन् तर राज संस्था राष्ट्र जनताको पक्षमा छ नेपाली जनताको पक्षमा छ त्यसैले हामीले चाहिँ नि अनुशासित प्रजातन्त्र मर्यादित राज संस्था सनातन हिन्दू अधिराज्य अखण्ड नेपाल जनताको सर्वोच्चता सहितको उदारवादी अर्थतन्त्रमा विश्वास गर्छौँ त्यसैबाट यो मुलुकको नति हुन्छ मुलुकमा छवटा क्रान्ति सफल पार्छौँ र नेपालको बेरोजगारी समस्या नेपालबाटै हल गर्छौँ विदेशी पचास लाख नेपाल विदेशीहरूलाई सर्वेक्लाई यहाँ नेपालमा भित्राएर नेपाली जनतालाई मालिक बनाउँछौँ र जनताहरू मालिक बनेपछि यो मुलुक सुगन्धित राजनीतितर्फ अगाडि बढ्छ त्यही अगाडि बढाउने दिशामा हामी कार्यरत छौँ र लागि परेका छौँ त्यसको निम्ति संसारको सबैभन्दा राम्रो व्यवस्था अनुशासित प्रजातन्त्र मर्यादित राज संस्था पुनस्थापनाको विकल्प छैन मैले भनेको खास गरी राजा फर्काउन कसले नेतृत्व गर्छ तपाईँ आन्दोलन कुन ढङ्गले अगाडि बढ्छ कुन पार्टीले नेतृत्व गर्छ भन्ने प्रश्न थियो खास यो प्रश्नमै तपाईँ प्रवेश गर्नु भएन कि अब राज संस्था त्यहाँदेखि फर्काउनलाई हाम्रो पार्टीले पनि नेतृत्व गरिरहेको छ अर्को तारानाथ लुइटेलको चाहिँ के अरे अध्यक्षतामा संयुक्त जनआन्दोलन मोर्चा गठन भएको छ विभिन्न अरू अरू पार्टीहरूमा पनि तपाईँको चाहिँ नि राज संस्था फर्काउन विश्व हिन्दू महासङ्घदेखि मासंदे, महासङ्घदेखि लिएर अब बिपिन कोइरालाहरू हुनुहुन्छ ओमकार श्रेष्ठ हुनुहुन्छ पिएल सिंह हुनुहुन्छ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसभित्र <coughs> अनि नेपालका लागि नेपाली बालकृष्ण नेपानेजी हुनुहुन्छ धेरैभन्दा धेरै नेताहरू धेरैभन्दा धेरै सङ्घ संस्थाहरू धेरैभन्दा धेरै धार्मिक संस्थाहरू धेरैभन्दा धेरै जनताका जान तरे का कार्यरत रहेका साथीहरू अगाडि बढ्नु भएको छ राज संस्था फर्काउनको लागि मेरो विचारमा वैशाख एघार गते राज संस्था पुनस्थापित हुन्छ साथीमा हात राखेर भनिदिनुहोस् जनताले हेर्दै हुनुहुन्छ तपाईँ जनताले कति जन... आ... झुठो होला त्यति बेला हुरी राजनीतिका दुइटाको खाबा हुन्छ एउटा अडानब्बेको राजनीति गडानब्बेको घर दुबईको भविष्य हुन्न अहिलेको संविधानलाई के गर्नु च्यातिर फाल्नुहुन्छ तपाईँहरू यो संविधानमा राज संस्था कहाँ छ यो संविधान खारेज हुन्छ कसरी हुन्छ जनमत सङ्ग्रह गर्ने कि जनआन्दोलन यो जनताले बनाएको संविधान होइन यो जनताले बनाएको संविधान होइन यो विदेशी चाहिँ नि के अरेहरूले निर्माण गरिदिएर चाहिँ संविधान सभामा तपाईँहरूले पठाएको होइन नेताहरूलाई संविधान बनाउनका लागि त्यो संविधान सबै जनताले चाहेका थिएनन् अहिले आएर प्रचण्डजीले भन्नु एकताका राज संस्थामा त नि सान गौरव थियो यो राष्ट्रपतिबाट के भयो के भयो भनेर भन्नुभयो नि अब हेर्नुहोस् तपाईँलाई एउटा सानोमा उदाहरण दिन चाहन्छु आफ्नो देशमा राजा छैनन् अर्काको देशको राजा ल्याएर आफ्नो देशको राष्ट्र प्रमुख बनाएका छन् चा। अस्ट्रेलियामा चाहिँ तपाईँको चाहिँ गएर जन्मसङ्ग्रह भयो बेलायती महारानीलाई नै अस्ट्रेलियाको राष्ट्र प्रमुख मान्ने कि अस्ट्रेलियन नागरिकलाई राष्ट्रपति बनाउने भन्दा तपाईँको चाहिँ नि अस्ट्रेलियाका जनताले के भने भन्दा संसारको सबैभन्दा राम्रो व्यवस्था अनुशासित प्रजातन्त्र मर्यादित राज हो त्यसैले यो अस्ट्रेलियन नागरिकलाई राष्ट्रपति बनाउनुभन्दा बेलायती महारानीलाई अस्ट्रेलियाको राष्ट्र प्रमुख बनाउँदा <णस्थाथ> संसारमा अस्ट्रेलियाको सानमान गौरव बढ्छ भनेर तपाईँको चाहिने अहिले पनि अस्ट्रेलियाको राष्ट्र प्रमुख बेलायती महारानी हो <दलिया> क्यानाडाको राष्ट्र प्रमुख बेलायती महारानी हो विश्वका पन्ध्रवटा देशहरूको चाहिँ राष्ट्र प्रमुख बेलायती महारानी ल हेर्नुहोस् आफ्नो देशमा राजा छैनन् अर्काको देशको राजा ल्याएर आफ्नो रा, देशको राष्ट्र प्रमुख बनाएका छन् यहाँ त भएको राज संस्था पृथ्वीनारायण शाह जसले एकीकरण गरे जसको वंशबाट यो देशको चाहिँ राष्ट्रिय अस्मिताको रक्षा हुँदै आएको थियो भएको राज संस्था फालेका छन् अब रसामा चाहिँ तपाईँको राज संस्थाै छैन तर त्यहाँ संसारको सबैभन्दा राम्रो व्यवस्था भनेको अनुशासित प्रजातन्त्र मर्यादित राज संस्था हो भनेर मोनार्की पार्टी भनेर रा चाहिँ रसियामा खोलेका छन् त्यहाँको निर्वाचन आयोग र त्यहाँको सरकारले मान्यता दिएको छ तिनीहरूले हामीले जित्यौँ अस्ट्रेलिया रसियामा भने हामीले राज संस्था पुनस्थापित गर्छौँ भनेका छन् आफ्नो देशमा राजा छैनन् अर्का देशको राजाले राजा ल्याएर राष्ट्र प्रमुख बनाएका छन् जुन देशमा राजस्थै छैन त्यहाँ राज राजतन्त्रवादी पार्टी खोलेका छन् त्यो देशका चाहिँ के अरे निर्वाचन आयोग र सरकारले मान्यता दिएको छ यहाँ त भएको राजा फालेका छन् अनि राजावादी पार्टी खोल्न नपाइने अरे हि त हिन्दूवादी पार्टी खोल्न नपाइने हिन्दू धर्मसहितको राजतन्त्र हो कि तपाईँले राजतन्त्र मात्रै भनिराख्नु म त छवटा कुरा भने नि अनुशासित प्रजातन्त्र मर्यादित राज संस्था सनातन हिन्दू अधिराज्य अखण्ड नेपाल जनताको सर्वोच्चता सहितको उदारवादी अर्थतन्त्रबाटै यो मुलुक सुधार्न सक्छौँ हामीले नेतृत्व लिन्छौँ किन भन्दाखेरि सबैभन्दा ठुलो कुरो चाहिँ नि नीति हो हाम्रो नीति प्रष्ट छ हामीले छवटा नीति लिएर सत्तामा जान्छौँ सत्यको राजनीति गर्छौँ अहिंसाको राजनीति गर्छौँ त्यागको राजनीति गर्छौँ शान्तिको राजनीति गर्छौँ प्रजातान्त्रिक राजनीति गर्छौँ विकासको राजनीति गर्छौँ यो मुलुकमा पर्यटन क्रान्ति लागू गर्छौँ बिजुली क्रान्ति लागू गर्छौँ जडीबुटी क्रान्ति लागू गर्छौँ कृषि क्रान्ति लागू गर्छौँ औद्योगिक क्रान्ति लागू गर्छौँ खनिज क्रान्ति लागू गर्छौँ र यो देशलाई चाहिँ सुन्दर देशका सुन्दर जनता बनाएर अगाडि बढ्छौँ हाम्रो मान्यता यति ठुलो सपना बोक्नु भएको छ तपाईँहरूलाई पछाडिबाट पूर्व राजा ज्ञानेन्द्र शाहले कति सहयोग गर्नुभएको छ आर्थिक रूपमा तपाईँहरू त्यत्तिकै त हिँडिराख्नु भएको छैन सङ्गठन चलाइराख्नु भएको छ जिल्ला जिल्लामा तपाईँहरूको पार्टीको सङ्गठन छ राजाको राजा पैसा चाहिँ यता लगानी छ पूर्व राजाको राजाले पैसा दिएको त खै हामीलाई थाहा छैन त्यस्तै सुनिन्छ त होइन कमल थापाले अस्ति चुनावमा भन्नुभयो नि राजालाई भ्रममा पारेर अब कसैले मैले भनिसकेँ नि कोरा नारा अब एक कुरा भाषण दिएर भ्रममा पारेर रा भ्रमको राजनीतिमा राजालाई ठोएका नेताहरू पनि होलान् मैले छैनन् भन्नु सो सक्दिनँ तर हामीलाई अहिले राजनीति गर्न साह्रै गाह्रो छ चा। हामीसँग आर्थिक भनेको आफैले खर्च गर्ने हो कतैबाट त हामीले चाहिँ अप्ठ्यारो परिस्थिति त्यहाँनिर सिर्जना गर्न तयार छैनौँ कुनै व्यापारीलाई पनि हामीले त्यहाँनिर सा अप्ठ्यारोमा पार्दैनौँ कुनै किसिमको कर्मचारीलाई अप्ठ्यारोमा पार्दैनौँ जे जति स्रोत साधन छ आफै जुटाएर चाहिँ हामी अगाडि बढेका छौँ हाम्रो नीति नै नेता हो त्यसले गर्दाखेरि त्यस्तो त्यहाँनिर नेतृत्वमा तागत भएको राज संस्थालाई पुनस्थापित गरेपछि यो मुलुकको उन्नति हुन्छ हस् महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद हजुरलाई पनि दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ राप्रपा नेपालका केन्द्रीय उपाध्यक्ष घनश्याम भण्डारीसँग पछिल्लो समयमा नेपालमा सङ्घीयताकै सवालमा धेरै प्रश्नहरू उठिरहेका छन् सङ्घीयता असफल भइरहेको भनेर टिप्पणीहरू पनि भइरहेका छन् नेताहरूले यसलाई सही ढङ्गले प्रयोग नगर्दाखेरि यस्ता खालका प्रश्नहरू उठ्नु जायज पनि हो र यही सन्दर्भमा रहेर आज हामीले कुराकानी गऱ्यौँ आजका अतिथि घनश्याम भण्डारीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजका लागि समय सकिएको छ कपिल गेवाललाई पनि दिनुहोस् नमस्ते